टिप्छु फुल डर छैन काँडाको तिम्रै हुमान सम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामारा ढाटे मरिजम। राज परियार दाईले पनि दोरी खोल्नु भएको छ भन्ने कुराहरू आइरहेको छ होइन, खासमा के हो कुरा दाई? हो, मेरो प्रिय मित्र मनोज मगर्जी हुनुहुन्छ, उहाँ र म भएर काठमाडौँको गङ्गापुमा लाउरी दोरी साँझ सञ्चालनमा ल्याएका छौँ। त्यसको ओपनिङ चाहिँ भइसकेको छैन। उनीहरूको कलालाई चाहिँ सही मूल्याङ्कन गर्ने एउटा स्कुलको रूपमा चाहिँ मैले सोचेको छु, दोरी साँझ मात्रै नभइकन कलाकारलाई प्रमोसन गर्नको लागि पनि सोचेको छु। तपाईँले भनिहाल्नु भयो होइन, हाम्रो नेपालको सन्दर्भमा हेर्नुपर्दा जे काम पनि छोरा मान्छेले गरेको राम्रो हुन्छ भन्ने जुन मानसिकता छ त्यसलाई चिर्नु भएको छ एक किसिमले भन्नुपर्दा बहिनीले। अहिले पनि उस्तै हुनुहुन्छ कि छोरी, यसको अङ्कल टाइपको नै होइन, हजुरले पनि गीत गाउनुहुन्छ। रेकर्डिङ चाहिँ भइसकेको छ, मैले बजारमा ल्याएको मात्रै हो होइन, अलि लजाउँछन् त्यस कारणले पनि हो। कहिले काहीँ खाना दिने बेला माग्ने बेला पनि दोरीमै खाना भन्छु। कति काट्छौ प्यारीले कसला, सिलौटोमा पिनेको मसला, ल्याउन सानोले खाऊँ होइन, तिम्रै माया लाग्छ नि सत्य राम्रो, आज मलाई के गरम गरम छ, तिमीले छ यो कपाल नि नरम छ, यसै जान्दा नि लौन कपाल काटिदेऊ न मेरी सन्तानले। राजु परियारको परिवार चाहिँ सङ्गीततिरै नै छन् भन्ने एउटा प्रमाण देखाउनु छ मैले। आमा तिम्रो दुधको भारले नसर पोस, आँसुको धाराले रुँद रुँदै हिजो, आमा तिम्रो सम्झनाले सिरानी नै भिज्यो। लगभग 8-9 महिना भयो गएको छैन, आमाहरू चितवनमा हुनुहुन्छ। मेरो म भाग्यमानी छोरा हो, किन भाग्यमानी भने मेरो दुइटा आमा हुनुहुन्छ। यता बच्चाहरूलाई राखेपछि बस्ने भइसकेपछि म चाहिँ लमजुङमै बस्ने विचारमा छु आज। नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ, साथमा छु म एलिना र यति बेला मेगा स्टार टिभी परिवार उपस्थित भएका छौँ दिवा युनिसेक सलोनमा र सुन्दरामा रहेको काठमाडौँ मलको 3rd फ्लोरमा आएपछि लिफ्टको ठ्याक्कै राइट साइडमा लागेपछि तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ। तपाईँहरूलाई यदि लुक्स चेन्ज गर्न मन छ भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ एकदमै यहाँभन्दा अलिकति अगाडि चाहिँ कैँचीवाली भनेर चाहिँ चिनिनु भयो कि हाम्रो दिविसा शर्मा दिदीको चाहिँ दिवा युनिसेक सलोनमा चाहिँ उपस्थित हुन सक्नुहुनेछ र पक्कै पनि आज मसँग को हुनुहुन्छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ विभिन्न हाइलाइट्सको माध्यमबाट पनि। बहुत चर्चित लोकप्रिय गायक राजु परियार दाईसँगै दिविसा शर्मा दिदी पनि हुनुहुन्छ, आउनुहोस् उहाँ दुवैजनालाई मेगा स्टार टिभीमा स्वागत गरौँ। स्वागत छ मेगा स्टार टिभीमा हाम्रो अत्यन्तै लोकप्रिय दाई राजु परियार दाई र सँगै दिविसा दिदीलाई। धन्यवाद, नमस्ते, धन्यवाद। अब दाई होइन, आज एकदमै ह्यान्डसम देखिनु भएको छ, एकदमै यङ अझ विशेष गरी। यो सबै मेरो प्यारी बहिनीको कमाल होइन, आज यो हाम्रो बहिनीको दिवामा आएर यसरी तपाईँले जुन अवसर दिनुभयो यहाँ आउने र मेरो यो भनौँ न यो अनुहारलाई उज्यालो बनाउने काम होइन, अब बहिनीको हातबाट पहिलोचोटि मैले मेकअपहरू गर्न पाएँ, हेयर स्टाइल चेन्ज गर्न पाएँ, यो जिन्दगानी जिन्दगानीभित्रको नि छोटो जवानी त्यो जवानीलाई सुन्दरताको दिनको लागि पनि पर्छ भन्ने मैले सोचेँ र आज तपाईँहरूको निम्तोलाई सहर्ष स्वीकार्दै यहाँसम्म आउने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ। यहाँसम्म आइदिनु भयो हजुरलाई झन् मुरी मुरी मेरो हृदयदेखि धन्यवाद। कस्तो लाग्यो हाम्रो दिविसा दिदीको काम होइन, तपाईँको एकदमै लुक्सहरू एकदमै चेन्ज गरिदिनु भएको छ? होइन, मेरो लुक्स भन्दा नि उहाँको कामको प्रशंसक भएँ आजदेखि म, किनभने हाम्रो नेपालको सन्दर्भमा हेर्नुपर्दा
जे काम पनि छोरा मान्छेले गरेको राम्रो हुन्छ भन्ने जुन मानसिकता छ त्यसलाई चिर्नु भएको छ एक किसिमले भन्नुपर्दा बहिनीले होइन आफै यो कटिङ पनि बहिनीले नै गर्नुभयो होइन मेकअपहरू यता सब कुरा किनकि हाम्रो नेपाली चेलीहरू सबैले यसरी नै आफ्नो अहिले के छ भने अब म त सोझो गाउँले मान्छे होइन गाउँले पाराले बोल्छु होइन सुन श्रीमानले बिहा गर्नुहुन्छ के अरे बाँचे पालिदिउँला मरे फालिदिउँला भन्ने पुरानो उखान अघि पनि हामी कुरा गरिरहेका थियौँ त्यस्तो त्यो उखान अझै पनि समाजमा छ त्यो होइन कि हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा उदाहरणीय चेली देवीजीलाई मैले भेटेँ तपाईँलाई फेरि पनि के भनौँ कुन शब्दले मैले सम्बोधन गरौँ भरिपूर्ण भइसक्यो हजुरको यो प्रशंसा अघि सुरुवातदेखि कामको प्रशंसा कामको मूल्याङ्कन किनकि हाम्रो जति पनि आम नेपाली चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो पेसा स्किल अप्नाउनु भयो भने त एउटा परनिर्भर हुनु परेन श्रीमानको आश गर्नु परेन तपाईँले दाई सरी मैले कुरा काटेँ हजुरलाई थाहा छैन होला एकताका हाम्रो देवी साथी चाहिँ कैँचीवाली भनेर एकदमै भाइरल हुनुभएको थियो हो सरी मैले त्यो चाहिँ थाहा पाइनँ आज थाहा पाएँ विशेष गरी चाहिँ अडियन्सहरूले चाहिँ कैँचीवाली भनेर चिनिनुहुन्छ कि आज म कैँची भन्दिनँ आज म क्रिमवाली भन्छु होइन उहाँको हातमा क्रिम बोलीमा क्रिम प्रत्येक कुरामा क्रिम उहाँको चाहिँ काममा क्रिम क्रिमवाले राजु दाइले अर्को नाम राखिदिनु भयो क्रिमवाले अब फेरि क्रिमवाली भनेर भाइरल क्रिमवाली भनेर भाइरल हुनै पर्दैन म यसै पनि भाइरल होइन भाइरल छ होइन किनकि उहाँ त्यो उपनाम दिइरहनु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ त्यस कारणले त्यही हो आज यो नयाँ वर्ष लाग्दै गर्नेको गर्दाको अवस्थामा यो सेरोफेरोमा बहिनीले यहाँ इन्भाइट गर्नु नै मलाई ठुलो अवसर हो मेरो लागि विशेष त तपाईँलाई छन् होइन तपाईँ एउटा चञ्चली एकदम ट्यालेन्ट मेरो प्यारी बहिनी हुनुहुन्छ तपाईँको थ्रोबाट यहाँ आउन पाएँ अब कसरी भनौँ अब अघि नै पनि कुरा सुनेको थिएँ मैले दाइ म सानो बच्चा हुँदा तपाईँ गीत सुनेको थिएँ भन्नुभयो होइन फ्रक त नि हामीले राम्रोसँग लाउनु पनि जान्दिनथ्यौँ क्या होइन दाइ भनेपछि त्यस्तो लुगा मिलाएर लाउन आउँदैथ्यौँ हामी सानै थियौँ होइन दाइको गीत सुन्दा मेरो छोरी एजको मान्छेहरू दाइ अहिले पनि उस्तै हुनुहुन्छ कि छोरी एजको अब अङ्कल टाइपकै नै होइन हजुर मैले आज बिहानदेखि मेहनत गरेको धन अहिले कति ठ्याक्कै होइन सुजनमै 10 वर्ष कम एज त यसै पनि देखिसकेँ यहाँनिर अब रेगुलर यहाँ आउनु भने हजुर पक्कै पनि अब फेरि ठ्याक्कै भन्दिनँ कति एजको जस्तो देखिएको छ अहिले दाइलाई नर्मल्ली यहाँ मैले हेर्दाखेरि चाहिँ सुरुमा पनि मलाई त्यहाँ झट्ट हेर्दा चाहिँ होइन हामी त सानै बेलामा गीत सुनेको दाइ त भर्खर 35+ यस्तै 35 त्यो भएको थियो कि दाइलाई देख्ने बित्तिकै मैले खास फर्स्ट टाइम दाइलाई देखेको नि त होइन अब त्यो स्क्रिनमा मात्र देखेको थिएँ होइन अनि पहिला त क्यासेट हुन्थ्यो नि त अनि त्यसको त्यो बाहिर फोटो आउँथ्यो क्या ह्यान्डसम राजु दाइ त लाग्थ्यो कि ह्यान्डसम हुँदो रहेछ लाग्थ्यो आज रियलमा देख्न पाएको त्यहाँ माथि देख्न मात्र होइन कि आफैले झन् बढी ह्यान्डसम बनाइदिनु पाएको अन्त के धन्यवाद धन्यवाद मेरो कुनै शब्दै पा छैन यहाँ होइन तपाईँको यो ठाउँमा मैले सुनेअनुसार भर्खर पनि फोनमा पनि बोल्नु भएको थियो मेरो प्रिय मित्रहरू पनि आउनुहुँदो रहेछ होइन सबै सेलिब्रिटीहरू नेपालको सब मेरो निकटका साथीहरू पनि आउनुहुँदो रहेछ भनेपछि आज मेरो पहिलो पाइलो अब झन् रमाइलो दोस्रो पाइलो नेक्स्ट टाइम भाउजूले लिएर आउनु होला विशेष गरी होइन अनि त्यसपछि भाउजू पछि त अनि दिदी बहिनी अरू चाहिँ पनि यो ब्युटिसियन सम्बन्धी हल्का ज्ञान लिएछन् जस्तो लाग्यो मलाई होइन त्यस कारणले पनि अझ यहाँ ल्याइदिनु पायो भने तपाईँ मलाई भात पकाउनु होइन भन्नुको अर्थ भात पकाउनु भन्दा पनि सानो बाबु छ सानो बाबुको लागि भात पकाउनु पऱ्यो त्यसको लागि बाहना मैले नि खानुपर्छ होइन त्यस कारण होइन निकट भविष्यमा उसको इच्छा एउटा मान्छे बिजी हुनुपर्छ होइन त्यस कारणले त्यो बिजी हुनको लागि पनि त्यो पेसा यो पेसालाई अझै हाम्रो नेपाली समाजलाई अझै कता कता बुझिसकेको जस्तो लाग्दैन मलाई अब बिस्तारै बिस्तारै यसलाई चाहिँ बुझ्ने क्रममा अगाडि बढ्दैछ त्यही माहौलमा बहिनीहरूको यो पसिना यो परिश्रम अगाडि बढ्छ त्यसै नै सफल हुन्छ भन्ने मैले आशा बोकेको छु वास्तवमा राजु परियार दाइलाई हामीले सदाबहार उस्तै नै देख्छौँ होइन केही कुरामा पनि चेन्ज देख्छ देख्दैनौँ खासमा किन त्यस्तो चाहिँ के छ त्यस्तो दाइमा गाउँको पानी अमला मूलको पानी गुन्द्रुकको झोल ढिँडोको स्वाद त्यही होला सायद र तपाईँको नजर होइन क्रिन्जो खालको माछा मकै भटमास अघि भनौँ न बर्थडेको कुरा हामी मकै भटमास भुटेर खा खल्ती भरि बासी मही होइन
त्यही नै हो भन्नुको याद आउँछ दाइ ती दिनहरूको पुरानो दिनहरूको जुन पाखामा गाउँ पाखामा चाहिँ होइन आफू खेल्न गएको होइन नाटी भन्नुपर्दा मेरो यो तपाईँले देखे जस्तो यो भन मेरो यो होइन यो मुस्कान यो मेरो पर्टिकुलर एक्टिभिटिजहरू म हर कुरामा किन भइरहेको छु होला जस्तो लाग्छ भने हर दिन हर क्षण मैले त्यो गाउँपाखा नसम्झेको क्षणै हुँदैन कुनै दिन छैन होला मैले गाउँ नसम्झेको होइन म गीत गाउन जाने बेलामा त्यो चौतारामा बसेर गीत गाएको याद आउँछ त्यही कम त्यो दिमागमा रहन्छ तपाईँहरूसँग बोल्दाखेरि म गाउँमा चेलीबेटीसँग दोहोरी गएको याद आउँछ त्यसै दिमागलाई ताजा बनाइरहेको छु त्यो गाउँको यादले नै मलाई ताजा बनाइरहेको छ मेरो दिमागहरू जस्तो लाग्छ यो गीत सङ्गीतमा चाहिँ कसरी त्यो मोहले ताने दाइ तपाईँलाई गीत सङ्गीतमा अब यो सबैले सोध्ने प्रश्न जस्तो लाग्छ मलाई आज म तपाईँलाई भेट भन्नुपर्दा यो हाम्रो समाजमा विभिन्न जात जाति विभिन्न भाषाभाषी छन् होइन आफैमा सबै सम्मानित समाज छ त्यो समाज अन्तर्गत एउटा समाज छ एउटा समुदाय छ परिवार समुदाय त्यो समुदाय एउटा पुर्ख्यौली पेसा नै भन्नुपर्छ त्यो हाम्रो गाना बजाउन नाच्ने गाउने होइन त्यसरी नै तानी हो अब हजुरबुवादेखि लिएर अब पुर्खादेखि चलिआएको कुरा मैले पनि अगाडि यो गाना म चाहिँ गानामा लागेँ बजानामा भन्दा पनि त्यति त्यति बहिनीले त गाउनुहुन्न होला हाम्रो सानो बहिनी भाइ छन् होइन भाइले चाहिँ गाउँछन् बहिनी मोडलिङमा छन् मेरो छोरी चाहिँ मोडलिङको इच्छा चाहिँ देखेको छैन तर मैले पढाइले डिस्टर्ब हुन्छ भनेर अहिले चाहिँ यस्तो गीत गरिरहेको छु ठुलो छोराले चाहिँ नामै सङ्गीत हो राखिदिएको नै होइन कहिले भेटाउनुहुन्छ हजुरको छोरासँग बाबुको एल्बम तयार गर्दैछु मैले ऊ चाहिँ लोकमा भन्दा नै आधुनिक वेशमा छन् त्यस कारण त्योभन्दा लोकवेशमै रहेर आधुनिक गीतहरू होइन त्यस पछाडि आएर अब उसको इच्छा मैले फेरि उसको इच्छा बिपेर जान पनि मिल्दैन अनि सानो बाबुको नाम पनि सरगम सङ्गीत सरगम दुईवटा बाबु अनि एउटा बहिनी अनि अब उनीहरू अब सकभर मेरो त्यो किन नाम राख्न गएँ भने म्युजिकमै उनीहरूको चाहिँ चेतना होस् सङ्गीत र सरगम अनि बहिनी चाहिँ बहिनी बुवाको नामबाट नै सम्भवतः जहाँसम्म लाग्छ भाउजूले पनि गीत गाउनुहुन्छ रेकर्डिङ चाहिँ भइसकेको छ मैले बजारमा ल्याएको मात्रै हो होइन अलि लजाउँछन् त्यस कारणले पनि हो एकचोटि चाहिँ लाइभ र रेकर्डिङ दुइटा एकैचोटि ल्याउने तयारीमा छु अब बाबु पनि ठुलो भइसक्यो होइन जे होस् अब घरै सङ्गीतमय खाना दिने बेला माग्ने बेला पनि दोहोरीमै खान भन्छु कति काट्छौ प्यारीले कसला सिलौटोमा पिनेको मसला ल्याउन सानो लेखाउँ तिम्रै माया लाग्छ नि सत्य राम्रो घर त्यसै प्रफुल्ल होइन अब छ नि अब हजुरले होइन अब नेक्स्ट टाइम क्वेसन सोधेको होइन कि मतलब अब नेक्स्ट टाइम हजुर आउनुहुन्छ होइन मैले त ओ दाई आउनु भयो भन्छु अब भित्र सुन्नुभयो कपाल काट्ने कुरा मलाई कसरी चाहिँ कपाल काट्दै भन्ने गीत गाउनुहुन्छ क्या मलाई त गाह्रो सुनाइदिनु मलाई कस्तो सुन्नु मलाई के अरे आज मलाई के गरम गरम छ तिमीले छ यो कपाल नि नरम छ यसै जान्दा नि लौ न कपाल काटिदेऊ न मेरी सन्दा नि खाने हुनुहुन्छ नि त फेरि दाइ होइन यसरी हाँस्न पाएँ यसरी बोल्न पाएँ होइन यसरी मनमुटु साट्न पाएँ यसरी तपाईँहरूसँग भलाकुसरी गर्न पाएँ झन् जिन्दगी ताजा हुँदै जान्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ भल्लाको सारी मात्र होइन दाइ हजुर यहाँ आइराख्नु पर्यो होइन आइराखेपछि त हजुर त यसै पनि त्यो हुन्छ नि दिवालाई बल्ल भेट दिवालाई भेट्नु भएको छ दिवाको मतलब ओनर भनौँ न मै हो मलाई पनि भेट्नु भएको छ मैले गर्छु धेरै कामहरू दाइलाई चाहिँ अझै कति अहिले 35 जाने हो 25 जाने 10 वर्ष एज कम देखाउने जिम्मा चाहिँ मेरो भयो दाइ म बुढो बुढो मान्छे बुढो मात्र होइन कि यता पनि हेर्नु पऱ्यो नि एल्ला बहिनी त यसै पनि अब म त जहिले बुढी बुढी भनेर जिस्काएको जिस्काइ हुनुहुन्छ बुढी देखियो तिमी भनेर जिस्काइराख्नु कपाल धेरै सेतो भएछ नि त अब हाम्रोतिर पहिला कपाल सेतो बनायो भने चाहिँ के गरेको यो सालको पुच्छर जस्तो के गरेको जस्तो होइन दाइ तपाईँको कपाल पनि आज हल्का ब्लु ब्लु देखिरहेको छ होइन आज मेरो विशेष प्रोग्राम पनि छ झन् बहिनीको हात परेछ त मेरो कपाल के भयो के भयो होइन त्यस कारणले दर्शकवृन्द सुनिहाल्नुभयो आज हाम्रो बहिनी देवीजीले जुन मेहनत गर्नुभएको छ मेरो देशमा केही गर्छु भन्ने उहाँको जुन आर्ट छ यो जुन मेहनत छ यसलाई हामीले सबैले पूजा गर्न सिकौँ
सब चेलीबेटी दाजुभाइ सब आफ्नो पेशामा लागिदिए अझ राम्रो हुन्छ भन्ने मेरो यो भनाइ मात्रै हो। यसमा व्यवहारमा उतार्नु नउतार्ने सबैको आफ्नो कुरा होला नि, होइन? सम्भवतः सुनेको छु हल्का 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 बजारमा हल्ला सुनिरहेको छु, राज परिवार दाइले पनि दोरी खोल्नु भएको छ भन्ने कुराहरू आइरहेको छ, होइन? खोल्ने भनेको छ्याँसेर खेलखेल हुँदै हुन्न होला, होइन? हो, मेरो प्रिय मित्र मनोज मगरजी हुनुहुन्छ, उहाँ र म भएर काठमाडौँको गङ्गपुमा लाउरे दोरी साँझ सञ्चालनमा ल्याएका छौँ। त्यसको ओपनिङ चाहिँ भइसकेको छैन, त्यस कारणले अब छिट्टै नयाँ सालमै ओपनिङ गरेर एउटा त्योभन्दा नि व्यावसायिक बाटो त आउने ठाउँमा छँदैछ, तर त्यो दोही साँझ मार्फत नयाँ प्रतिभाहरूलाई एउटा ठाउँ दिएर उनीहरूको कलालाई चाहिँ सही मूल्याङ्कन गर्ने एउटा स्कुलको रूपमा चाहिँ मैले सोचेको छु। दोरी साँझ मात्रै नभइकन कलाकारलाई प्रमोसन गर्नको लागि पनि सोचेको छु, तपाईँले भनिहाल्नु भयो, होइन? त्यस कारणले हेरौँ, निकट भविष्यमा राम्रै होला। केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ? अब गीत सङ्गीतकै छ दाइ, तपाईँको कतिको आउने क्रम जारी छ? हुन त विशेष त तपाईँ लाइभ दोरीमै व्यस्त हुनुहुन्छ, होइन? अब के छ नयाँ? नयाँ अब दोरी अब लगभग मैले कम गर्दैछु जस्तो लाग्यो मलाई चाहिँ। अब सङ्ख्या गुणस्तरमा ध्यान दिने, होइन? गुणस्तरमा ध्यान दिने, त्यस कारणले अब एकलतिर पनि अब सदाबार गीततिर पनि एकल गीतहरूमा पनि ध्यान दिने, रेकर्डिङमा पनि ध्यान दिने। अब धेरै लाइभहरू आइरहेका छन्, अब लाइभको बिचमा चाहिँ अब रेकर्डिङ गीतहरू चाहिँ बजारमा ल्याउने तयारीमा छु। अब छोराको लागि विशेष अब गीतहरू लेख्दैछु, होइन? श्रीमतीको लागि, अब छोरा श्रीमतीलाई त्यो गीत तयार गरेपछि अनि एकैचोटि भनौँ होला, अहिले सबै कुरोमा भनौँ होला, बाँकी छ। भनेपछि अब परिवारसहित नै केही अलिकति माहौल अब अलिकति चेन्ज हुँदैछ भनौँ न, होइन? जस मेरो परिवार चाहिँ लगभग राजु परियारको परिवार चाहिँ सङ्गीततिरै नै छन् भन्ने एउटा प्रमाण देखाउनु छ मैले, किनकि अहिलेसम्म मेरो श्रोता दर्शकको पाएको माया मैले जुन पाइरहेको छु त्यसलाई मैले पूजा गरेर अगाडि बढ्ने कोसिस गर्दैछु। जस्तो दाइ, तपाईँले धेरै भयो गीत सङ्गीतमा आफ्नो जिन्दगी बिताउनु भएको, होइन? धेरै नै भयो आफ्नो समय बिताउनु भएको, र अहिले जुन यो गीत सङ्गीतमा धेरै कुराहरू चेन्ज पनि आएको छ। पहिला क्यामरादेखिबाट, होइन, पहिला रोयल्टीको कुराहरू पनि थियो, जस्तो क्यास्केटको जमाना थियो, तर अहिले युट्युबको जमाना छ। तपाईँ त्यो जमाना र यो अहिलेको जुन यो गीत सङ्गीतको यो जुन समय छ, के परिवर्तन देख्नुहुन्छ दाइ? गीत रेकर्डिङ गरेर गीत निकाल्ने मालिक खोज्न जानु पर्थ्यो, अहिले आफै सर्जक आफै मालिक हुन पाइएको छ, त्यही फरक छ। आफै सर्जकहरू पनि अलिकति फरक भयो छ, धार बिर्सिएको छैन, धार पुरानै हो, धार परिवर्तन गर्नै मिल्दैन लोकगीतमा, किनभने त्यो धार बिर्सियो भने त त्यसको रङ रुङ नै उड्छ। धार भन्ने चाहिँ के हुन्छ? पुरानो धार जुन बेस छ, जुन हाम्रो अग्रजहरूले जुन गाइरहनु भएको छ मेलोडी, त्यसलाई नै आधार मानेर गीत बनाउने हो, होइन? हामीले लोकबेसलाई नै विशेष गरी ध्यान दिने हो। त्यस कारणले अब मैले भनिसकेँ, हिजो मालिक खोज्नु पर्थ्यो, अहिले आफै मालिक आफै स्रष्टा, होइन? त्यति फरक छ। जस्तो पुरानो गीतहरूलाई चाहिँ कता कता कपी गरेर पनि अहिले गाइएको, जस्तो अहिले त अब टिकटक भनौँ विशेष गरेर, होइन, टिकटकमा चाहिँ देखिरहेको हुन्छौँ राज परियार दाईको चाहिँ जुन गीतलाई चाहिँ कपी भयो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। तपाईँले चाहिँ कतिको मूल्याङ्कन गर्नुभएको छ आफूले चाहिँ? आफू म किन मेरो स्वभाव कस्तो छ भने, कसले के गर्यो कसले के गर्दैछ भन्नेतिर मलाई लाग्दैन कहिले पनि। मैले के गर्दैछु र भोलि के गर्नुपर्छ भन्ने मात्रै मलाई त्यो जिम्मेवारी बोध हुन्छ। मैले यति मात्रै बुझ्छु कि सकेभर पुराना गीतहरूलाई तोडमोड नगरौँ, पुराना गीतहरूलाई मार्ने काम नगरौँ, होइन? रिमेक भनिन्छ, रिमिक्स भनिन्छ, त्यो आफ्नो ठाउँमा होला, तर पुरानो रस भनेको पुरानो रस, ओल्ड इज गोल्ड भन्छ नि, त्यस्तै हो। त्यस कारणले पुराना गीतहरू जति शक्ति अहिले नयाँ गीतमा मैले पाउँदिनँ पनि, हो पनि, यो स्वीकार्नुपर्छ। ती गीतहरू भने म जति पनि गीत गाउँछु, तर म पुरानो सुत्ने बेलामा पुराना पुराना श्रेष्ठहरूको गीत सुनेर सुत्छु, किनभने त्यो गीतमा त्यो रस पाउँछु मैले। निन्द्रा पनि त्यही गीतमा छ, भोक पनि त्यही गीतमा छ, आनन्द पनि त्यही गीतमा छ, प्यास। त्यस कारणले अहिले चाहिँ हामीले साँच्चै भन्नुपर्छ, पुराना गीतहरूलाई चाहिँ हामी के हो त अहिले कसरी चल्छु मात्रै भयो, होइन? कसरी चल्छु मात्रै भयो, त्यहाँ कसरी कालजयी भन्ने कुरै आएन, कसरी कालजयी गीत दिने भन्ने कुरै आएन। यो लोकप्रियता भन्दा पनि भाइरलको कुराहरू छ, किनकि म फेरि चोखिएर म यो कुरो गर्न चाहन्न, म आफै पनि दोषी छु, किनभने मेहनतमा कम छ। कसरी हुन्छ, नयाँ भाका बनाउने, फ्याक्ट्री निकालिहाल्ने। हामी पहिला पहिला के हुन्थ्यो भने, चार पाँचजना हामी साथीहरू बस्यो, एउटाले भाका बनाउँथ्यो, सबैले सुन्ने,
कहीं मिले मिले यो गीत कति को चल्छ कति सब ते बेल में था हो मैं भागा बनाए मेरे मन में राख्नु पर्छ भन्न मिले क्योंकि मैं तो भन्ने बितिक निकल सके कारण जे हो अलग चलाक भी होने पर्द भाई कहो था बिस्तार जिंदगी सीख नाई बाटो नया वर्ष में नया वर्ष में अब बाबू को दस तीर हो मेरे चाहे नया वर्ष श्रीमती हीरा बाबू को दस तीर नहीं बेला तब को गीत सुन पुरानो गीत तब एकदम मन पर्ने सब राम तर आप एकदम मन में छुने पुरानो तो छन मैं चाहे क्यों गीत जैसे छुने गर् मेरे प्रिय भाई जो न्यौली तो आम ठाव में भाई है हमारा एकनाथ जी एकदम सलाम अर्क गीत जो आमा भन्ने शब्द हमें सायद पाउँदैन घरी घरी तो आमा भन्ने शब्द भाई राम्रो कम्पोज गर्नुभएको प्रसाद लामी छाने भाई वहाँ को सिर्जना साह्रै मन पर्छ मलाई र जहाँ पनि मैले गाउने बेला गीत सुरुमा गाउने गर्छु किनकि आमा शब्द भएको हुनाले एक टुक्रा सुनाउन चाहन्छु आमा तिम्रो दुधको भारले नसरपोस् आँसुको धाराले रुँदा रुँदै हिजो आमा तिम्रो सम्झनाले सिरानी नै भिज्यो गीत गीत मलाई मन पर्ने गीतहरु मध्येमा अर्को त्यो मेलोडी त्यस्तो मेलोडी मलाई पाउन गाह्रै पर्छ अनि धेरै गीतहरु राम्रो छन् तर पनि अरिन दाई बिन खातीको लय सिर्जना र राजकुमार दाईको बगर दाईको शब्द सिर्जना थियो यसमा र म र लक्ष्मी दिदीले गाएको थियौँ एक टुक्रा सुनाउन चाहन्छु टिप्छु फुल डर छैन काँडाको तिम्रै हुमा सम्झ टाढाको मिरमिरेको घाम मिरमिरे को घाम लर्के जोबान तिम्रे हो राम राम ढाटे मरी जाम डर छैन काँडाको तिम्रै हुमा सम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाटे मरिजाम यो स्वरको त होइन जति तारिफ गरे पनि हुन्छ जति सुने पनि त्यो कोसिस गर्ने हो भने सबै कुरा होइन असम्भव भन्ने कुरा केही देख्दिनँ मैले जस्तै मैले चाहेर पनि उहाँको काम गर्न सक्दिनँ भनेर म पछि भन्दा कसरी सक्छु र सक्छु भनेर जानु पऱ्यो होइन सिकेपछि सकिन्छ सकिन्छ जस्तो अघि आमाको गीत गाउनु भयो दाइ होइन आमालाई कतिको मिस गर्नुहुन्छ भेट्न कतिको जानु भएको छ धेरै लगभग 8-9 महिना भयो गएको छैन आमाहरू चितवनमा हुनुहुन्छ मेरो म भाग्यमानी छोरा हो किन भाग्यमानी भने मेरो दुईवटा आमा हुनुहुन्छ जेठो छोरा म होइन त्यस कारणले लमजुङ छोडिएको छैन छोड्ने कुरा नै भएन होइन पुर्ख्यौली थलो त्यस कारणले लमजुङ म मेरो सपना चाहिँ यता बच्चाहरूलाई राखेपछि बस्ने भइसकेपछि म चाहिँ लमजुङमै बस्ने विचारमा छु आज भन्नै पर्दा किनभने 6 महिना लमजुङ 6 महिना काठमाडौँ गर्न पाइन्छ होइन त्यो मूलको पानी त्यो कुवा पानीको मूलको पानी होइन मूलको पानी खाएर अझै बुढो नहौँ भन्ने चाहिँ मूलको पानी खाएर कुलपूजा गर्नुको आनन्दै अर्को छ होइन त्यही हो त्यस कारणले कुन
चाहिँ आमापट्टिको चाहिँ छोरा पर्नु भयो जेठी आमा जेठी आमाको जेठो छोरा एउटै मात्र छोरा हुनुहुन्छ जान मिल्दैन किनभने मेरो आमाहरू दुवैजना ढुगनी हुनुहुन्छ पूजनीय हुनुहुन्छ त्यस कारणले मैले त्यो भावना मेरो मनबाट आउँदैन दाइ जुन अब तपाईँहरू त एकदम अब्बल भइसक्नु भएको छ धेरै कुराहरू सिकिसक्नु भएको छ अब आउने जुन नव गायक गायिकाले चाहिँ होइन के कुरा चाहिँ एकदम ध्यान गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई के कुरा चाहिँ सिकेर आउनुपर्छ जस्तो लाग्छ किनकि अहिले अति नै अब कलाकार होइन गायक गायिका धेरै नै हुनुहुन्छ होइन अझ विशेष गरी त लोकप्रियता भन्दा पनि भाइरलको ओडलाई चाहिँ एकदमै ट्याग लगाइन्छ अब जुन अब आउने नव गायक गायिकाले के सिकेर चाहिँ आउँदा अझ बेस्ट हुन्छ जस्तो लाग्छ गीत चल्नको लागि ट्रेन्डिङ खोजियो सदाबहार खोजिएन कालजै खोजिएन होइन त्यस कारणले गर्दाखेरि नि अब भाइरल भन्ने शब्द आउने ठाउँमा होला नै त्यस कारणले त्यो भाइरल भन्ने शब्दलाई ट्याक्क टेकेर जमान्न सक्यो भने राम्रो होला है अनि जे होस् नयाँ भाइ बहिनीहरूले चाहिँ कालजयी गीतहरू लिएर आउँदा राम्रो हुन्छ अजम्बरी गीतहरू अजम्बरी सृजनाहरू ल्याउँदा राम्रो हुन्छ भन्ने नै हो मेरो यहाँभन्दा मेरो भन्नु केही छैन तर के हो भने अर्कोले एउटाले सालको पात निकाल्ने बित्तिकै मैले पानको पात निकाल्यो भने चल्छ होला भन्ने मनसाय भन्दा नि मेरो गीत कति गुणस्तर निकाल्न सक्छु भन्ने आशय बोकेर आउनुभयो भने अवश्य सफल भइन्छ त्यसमा दुई मात्रै छैन र जाँदै जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई होइन म त आजको दिन मेरो खुसीको दिन किनकि आज बहिनीको हातबाट मेरो यो बिग्रेको अनुहारलाई सफा दिनु भयो होइन त्यस कारणले यो तपाईँको दिवा वास्तवमा दिवा भएर बसिरहोस् सदैव मेरो शुभकामना र तपाईँको यो ऊर्जा यो जाँगर सधैँभरि चलिरहोस् यही शुभकामना भन्न चाहन्छु बहिनी थ्याङ्क यू दाइ धन्यवाद धन्यवाद त्यो चाहिँ खुसी कुरा छैन हजुर काठमाडौँ मलमा अलिकति भित्र छ फेरि मान्छे कन्फ्युज झ्यालबाटै धर एकदम राम्रो एकदम राम्रो दिदी साथी के भन्न चाहनुहुन्छ मैले चाहिँ के भन्न चाहन्छु भने अब सबैले दाइले अहिलेसम्म आफ्नो आफूले गाएको गीतका कुरा होइन रचेका कुराहरू गर्नुभयो म चाहिँ अब मेरै कामको गर्नुपऱ्यो नि होइन म चाहिँ पहिला विगत 7 वर्षदेखि उतापट्टि बिल्डिङमा थिएँ यही महलकै धरहरा अहिले बन्दै गइरहेको छ सबैले देख्नु भएको छ होइन त्यही धरहराकै लागि हाम्रो बिल्डिङ भत्कियो भत्किसकेपछि चाहिँ हामी एकदम तित्तरबित्तर भयौँ क्या अब कहाँ बस्ने होइन कहाँनिर चाहिँ पार्लर गर्ने भन्ने भयो पछि हामी यतापट्टि सऱ्यौँ यतापट्टि सरेपछि चाहिँ त्यहाँ थियो नि त त्यो भर्याङकै थियो अनि भर्याङको पार्लर खोइ भन्ने भएको छ क्या सबैलाई यही जो जसले हेर्नुहुन्छ नि यही मार्फत आउनु होला क्या यही ठाउँमा यो भिडियो हेरेर हेरेर यहाँ आउनु होला म चाहिँ थर्ड फ्लोरमै छु अलिकति फ्रन्टमा छैन फ्रन्टबाट अलिकति यस्तो ढल्किनुपर्छ क्या मेरो पार्लर हेर्नुहुन्छ सिधा देखिँदैन हल्का छड्के हेर्नुपर्छ अनि टक्क मेरो देखिन्छ आउनु होला सबैजना सेवाको लागि तत्पर छु हरेक सेवाहरू पहिलाभन्दा अहिले ठुलो बनाएको छु अनि सर्भिसहरू पनि धेरै प्लस गरेको छु नेल होइन मेनिक्योर पेडिक्योर पहिला सामान्य भाँडोमा गरिन्थ्यो अहिले ठुलो ठुलो मेसिनै बोकेर आएको छु अलि धेरै चाहिँ कस्टमरलाई चाहिँ होइन आरामदायी होस् भन्ने हिसाबले अनि अब ल्यासेस राख्नेदेखिबाट लिएर गएर अब फेसियलहरू त भइहाल्यो नि होइन स्किन केयरको कुरा त अनि माइक्रो बिल्डिङ यस्तो कोठीहरू रिमुभ गर्ने हरेक पार्लरको लागि चाहिँ हरेक नै हुन्छ कि यहाँनिर दाइले पनि भाउजूलाई लिएर के छ दाइलाई अब हुन्छ नि के गर्न मन छ अलिकति होइन मलाई आजलाई काफी छ फेरि एक हप्तापछि आइहाल्छु किनकि फेरि दाइलाई त सम्झाइराख्नु पर्नु हुन्छ होइन दाइको व्यस्तता एकदमै बढी छ एकदमै धेरै छ कपाल कोर्ने बेलामा झलक्क मैले सम्झन्छु होइन मैले प्रायः क्रिम लगाउँदैन तर यहाँहरू लगाउँछ अब होइन स्किनलाई प्रोटेक्सन त गरिराख्नु पऱ्यो नि त होइन त्यही भएर क्रिम चाहिँ लगाइराख्नुपर्छ दाइ सकेसम्म दिनमा 3-3 घन्टा पछि चाहिँ फेसवास गर मुख धुँदै लगाउँदै गर्नुपर्छ क्या है त्यसरी लगायो भने धन्यवाद पहिलोचोटि मैले यो अनुभव गर्दैछु होइन धन्यवाद बहिनी धन्यवाद कति यो शब्दै भएन मसँग थ्याङ्क यू सो मच दाइ सङ्गीत दिदी साथी थ्याङ्क यू तपाईँलाई पनि यहाँसम्म आउनुभयो क्यामरामेन भाइलाई पनि एकदम धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ है दाइ दुवैजनाको तर्फबाट हस् थ्याङ्क यू उहाँको पालो आउँदैछ कपाल मिलाउने धन्यवाद बहिनी मेरो चञ्चली बहिनी राम्रो गर्नु शुभकामना